काठमाडौँको नागढुङ्गादेखि धादिङको मलेखुसम्म 65 किलोमिटर र मलेखुदेखि चितवनको मुगलिङसम्म 39 किलोमिटर सडक दुई खण्डमा बाँडेर सडक विस्तारको काम भइरहेको छ। सागुरो सडक त्यसमाथि पनि विस्तारका लागि ठाउँ ठाउँमा भइरहेको कामले धेरै ठाउँमा सडक एकातर्फी भएको छ भने ठाउँ ठाउँमा भत्काएर छाडिएको सडक कच्ची सडक जस्तै बनेको छ। घाम लाग्दा धुलो र पानी पर्दा हिलाम्मे हुनु सामान्य जस्तै बनेको राजमार्गमा पछिल्लो समय सामान्य बरसातमा पनि कतिपय स्थानमा सवारीका साधन उक्लन समेत नसक्दा लामो समयसम्म जाम हुने गरेको छ। घन्टौँसम्म जाममा बस्नुपर्छ। मेन समस्या भने चाहिँ बसको यात्रुहरूलाई हुन्छ, कोही बाहिर जाने हुन्छ होइन, कोही अब कसैको इमर्जेन्सी काम परे हुन्छ, उहाँहरूलाई गाह्रो हुन्छ, एम्बुलेन्सलाई गाह्रो हुन्छ। यहाँ यसो जाम लाग्यो भने एम्बुलेन्स कहाँबाट छिर्नु, मान्छे मर्दैन बाटोको बाटोमा। यो बाटोलाई चाहिँ छिटोभन्दा छिटो बनाउनु पऱ्यो। यो धेरै धुवाँ धुलो, घाम लाग्दा पानी पर्दा हिलो, गाडी चल्नु सकेको छैन। निर्माणका क्रममा सवारी आवागमनमा केही अप्ठ्यारो स्वाभाविकै हो, तर सामान्य बरसातमा समेत लामो समय जाममा बस्नुपर्दा सवारी प्रयोगकर्ताले भोग्ने शास्ति कम गर्ने उपायका बारेमा कसैले ध्यान दिएको देखिँदैन। अहिले हरेक दिन राजमार्गमा यात्रा गर्ने झन्डै 13,000 सवारीका 1.5 लाख यात्रुले लामो जामको सामना गर्नुपरेको छ। सडकको अवस्थाले ट्राफिक व्यवस्थापन समेत कठिन देखिएको छ। यही अवस्था रहे मनसुनको समयमा थप समस्या आइपर्ने निश्चित छ। पहिलो झरीमै यसरी जाने जान्छ भन्दा त विगतलाई हेरेर पाठ सिक्नु पर्थ्यो नि। अनि कुन कुन क्षेत्रमा जाने त्यो सम्भावित छ, त्यो क्षेत्रमा चाहिँ स्रोत साधनहरू जाने बढी परिचालन गर्नु पर्थ्यो। तर अब अहिले बर्खाको पहिल्यै दिनमा चाहिँ यसरी चाहिँ भइराख्दा त यो त विकराल रूप लिन्छ। निकै नै समस्या छ बाटोको खराब अवस्थाको कारणले गर्दा। यहाँ माटोको अवस्था धेरै छ, त्यसकारण यहाँ अलिकति थोरै पानी पर्ने बित्तिकै यहाँ हिलो हुने र गाडीहरू फस्ने, ठुलो ठुलो ट्रकहरू नचढ्ने, सानसानो गाडीहरू चाहिँ भुइँमा छुने लगायतको समस्याले गर्दाखेरि निकै सहरी व्यवस्था पनि निकै समस्या हुने गरेको। नौबिसे खण्डमा कालोपत्रीको काम सुरु भए पनि महादेवेसी, गल्छी, आदमघाट, मलेखु खण्डमा कामको गति सुस्त छ। निर्माणको यो गतिले मनसुन अघि काम नसकिने अनुमान लगाउन गाह्रो छैन र यात्रुले झनै शास्ति खेप्नुपर्ने निश्चित छ। कान्तिपुर समाचारका लागि पोस्टनाथ अधिकारी, गल्छी, धादिङ।